भाइस प्रेसिडेन्ट हाम्रो वसुधाको डाक्टर गीता छेत्री उपस्थित हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु। एकदमै पहिलो उपस्थिति दिनुभएको, एकदमै राम्रो उपस्थिति दिनुभएको हाम्रा सर गुप्त सर सबभन्दा यङ्गेस्ट अगाडि आएर बस्नुभएको थियो र उहाँलाई पनि विशिष्ट प्रमुख अतिथिको भाषण ग्रहण गरिदिनुहुन्छ। अध्यक्ष सचिवहरू हुन्छन् र त्यसमा समाजका विशिष्ट अतिथि हाम्रा अध्यक्ष दिलीप गुरुङज्यूलाई हार्दिक स्वागत गर्दछु। परिवारलाई सञ्चालन गर्ने घर परिवारको प्रमुख जसले आज हामीलाई यहाँ भेट गराउनु भयो, उहाँ हुनुहुन्छ हाम्रा परिवारका मुख्य सदस्य शान्तिमणि भुषाल। अकादमी पुरस्कृत, विभिन्न पुरस्कारले पुरस्कृत हुनुहुन्छ हाम्रा माननीय गुरुआमा स्नेहलता राई। उहाँलाई पनि मञ्चमा आसन गर्नुहुन्छ भन्ने पुरस्कारद्वारा विभूषित हुनुभयो र आज उहाँ अनुपस्थित हुनुहुन्छ। यसै कारण र आज हामी समक्षमा आजको अध्यक्षता गर्नुहुने गुरुमा हुनुहुन्छ डाक्टर गीता छेत्रीज्यू र यहाँलाई सर्वप्रथम हामी वसुधा परिवारको तर्फबाट वरिष्ठ साहित्यकार इन्द्रमणि गङ्गाको पहिलो पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँले त धेरै नाटकहरू कथाहरू लेखेको मैले भनिरहनु पर्दैन र उनका नाटकहरूका जुन भाषा संवादहरू छन् शैली एकदमै उच्च स्तरीय छ। उहाँ स्थापित एक नाटककार पनि हुनुहुन्छ। भिडियो गर्नु भन्छु अहिले विमोचन हुँदाखेरि यहाँ लेखेको रहेछ बहिनी शान्तिमणि भुषालले। उहाँका अनेकौँ सृजनात्मक कार्यहरू अधुरो नै छोडेर बित्नुभयो, तर यी दुई पुस्तकहरू चाहिँ मिलन कान्तलाई सुम्पिनु भएको थिएछ र आज हामीले प्रकाशनमा ल्याइरहेका छौँ। यो कुरा मैले पनि 2019 को अन्तमा हुनुपर्छ। 2019 को अन्तमा बहिनीले मसित कुरा गर्नुभएको थियो फोनमा र म त्यति बेला त्यस बेला पनि म कालिम्पोङमा थिएँ र मैले भनेको थिएँ बहिनी तपाईँलाई म पछि आएर चाहिँ यसमा कतिवटा सहयोग दिउँला भन्ने मैले भनेको थिएँ। तर म आइपुग्दाखेरि बहिनी धेरै विषय सुन्नुभएको थियो र केही पुगेन। मसित मेरो त्यति यो विषय लिएर केही कुरा हुन सकेन। अब मलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने यो किताब आन्दोलनमाथि आधारित रहेछ। त्यो आन्दोलनकाल 86 को आन्दोलनकालमा जसले त्यसलाई भोगे, लेखकहरू जसले चाहिँ साक्षात रूपमा भोगे, उनीहरूबाट मलाई लाग्छ कसैबाट पनि यस्तो उपन्यास लेखिन काम भएन। त्यो आँधीबेरीमा कसले लेख्ने र जब केही वर्ष बितेर साम्य हुँदै गयो, साम्य हुँदाखेरि अहिले के हुँदैछ भने म कालिम्पोङ हुँदा मैले थाहा पाएको अनि मैले हेरेको पनि पढेको पनि यस्तो आन्दोलनमा एउटा किताब निस्क्यो पहिला प्रकाशित रूपमा छुदेन काबिमोको भात्सु। त्यहाँदेखि अर्को फेरि अस्ति जस्तो भर्खरै निस्क्यो फुलाङ्गे, त्यो लेखनाथ छेत्रीको र त्यस्तै आन्दोलनमाथि आधारित यो अर्थविधा। अझै दुईवटा किताब अझै पनि आन्दोलनमाथि निस्किँदैछ। एउटा हो सञ्जय विष्टको
र अर्को हो कालेबुङबाट नै सञ्जय विष्टको निस्किँदैछ र अर्को चाहिँ निस्किँदैछ मुन्नु गौतमको, अझै 2वटा किताब आन्दोलनमाथि निस्किँदैछ। र कालेबुङबाट यसरी 4वटा निस्किँदैछ। र अहिले मैले राम्रो हेर्दाखेरि चाहिँ ती किताबहरू हुँदा पनि अघि चाहिँ यो किताब यदि उनी जीवित भएको भए यो किताब पहिला निस्किन्थ्यो रहेछ। र मलाई लाग्छ सायद मैले भागवान त पहिले निस्किने होइन त्यो हो, पहिला भागवान निस्क्यो, अझ त्योभन्दा सायद यो भर्खर होला जस्तो मलाई लाग्छ। र यो एउटा कुरा अलिकति मलाई जानकारी दिनु मन लाग्यो। अस्थायीपछि जिन्दगीले अस्थायीपछि चर्को घाम झरी बादलको छाता ओढ्दै कहिले खुसीको कहिले दुःखको आँसु छाड्दै बाँच्नु भनेको जिन्दगी आँधी तुफान सरह सङ्कट समस्याका माथि जानुमा झेलिँदै जानु ती सब। इन्द्रमणि गुरुमा यहाँ अघिदेखि कुरा भइरहेको छ, अति नै शिष्ट सभ्य, सबैलाई माया गर्नुहुने यस्तै हुनुहुन्थ्यो। उहाँले भारतीय नेपाली साहित्य क्षेत्रमा कथा अनि नाटकलाई लिएर अघि आउनुभयो। तर मेरो देख्नुमा के पनि हो भने उहाँले धेरैवटा कविताहरू पनि लेख्नु भएको छ। उहाँले धेरैवटा कविताहरू लेख्नु भएको पुस्तक विमोचन भएको घोषणा गरिदिनु अध्यक्षज्यूलाई नम्र लिएर आज इन्द्रमणि राणाको इन्द्रमणि दिदीको यो नाटक मीना नाटक र अर्धविराम विधिवत विमोचन भएको घोषणा गर्दछु। तिम्रो मनको घरभित्र छिर्न कहाँ सकेर आमा, तिम्रो मनको घरभित्र छिर्न कहाँ सकेर आमा, देखाउन माया यो मुटु चिर्न कहाँ सकेर आमा। कविताको शीर्षक हो मणि। हिजो तिमीसँगै हातहरू थामेर अङ्कमाल गर्दै हिँडेका मेरा यी हातहरू, हिजो तिमीसँगै हातहरू थामेर अङ्कमाल गर्दै हिँडेका मेरा यी हातहरू कतै उठ्न मान्दैनन् अन्जु। सभापतिको अनुमति लिँदै भन्नु त अब के भनौँ, तपाईँहरू सबैलाई नै दिदीको बारेमा याद छ अनि त सबैको मुखारबिन्दबाट सुनिहाल्नु भयो। तपाईँहरू सबैलाई आइदिनु भयो, तपाईँले यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, तपाईँहरूलाई म धन्यवाद चढाउँछु। अनि विशेष गरी गीता दिदीलाई म मुरी धन्यवाद चढाउँछु। उहाँले आफ्नो अमूल्य समय, आफ्नो स्कुलको समय पनि नभनिकन उहाँले सहायता गरिदिनु भयो। त्यो त अब म एउटा ऋणै लागेको बराबरै भयो मलाई त। उहाँ दिदीलाई चाहिँ म एकदमै बेसी धन्यवाद चढाउँछु। गजलको पहिलो शेर यस्तो छ, तिम्रो असीम ममतामा, तिम्रो असीम ममतामा रमाएको याद आयो आमा, तिम्रो असीम ममतामा रमाएको याद आयो आमा, म रुँदा काखमा राखी फकाएको याद आयो आमा, म रुँदा काखमा राखी फकाएको याद आयो आमा, तिमी हुँदा भोको पेट निदाएको कुनै रात थिएन, तिमी र उहाँको नाटक मीना साथ अर्धविराम भाग 2 को विमोचन कार्यक्रममा उपस्थित वरिष्ठ साहित्यकार, नाटककार अनि सम्पूर्ण परिवार उपस्थित सबैलाई म गाउँको ग्राम सुधार सङ्घको पक्षबाट साथै प्रमुख सल्लाहकार अध्यक्षको तर्फबाट सम्पूर्ण उपस्थित सबैलाई स्वागत जनाउँदै तपाईँलाई नमन गर्छु।
र विशेष गरी दिदी आज उहाँको वार्षिकी पनि आज केही दिनमा आज हामीले श्री मनोहर उहाँलाई हामी श्रद्धाञ्जली चढाउँछौँ र उहाँले आज आफ्नो व्यस्ततामा उहाँले यस्ता पुस्तकहरू नाटकहरू लेखे तापनि उहाँले सङ्घको निम्ति उपस्थित हुनुहुने अति विशिष्ट साहित्यकार गुप्त सर, स्नेहलता ग्रामा, पूर्ण सर, मिलन बान्तव, अमला छेत्री गुरामा, बसन्ती गुरामा, एडमिट सर, यहाँ गाउँका प्रेसिडेन्ट, हाम्रा मिलन बस्तीका समाजका प्रेसिडेन्ट, सविता बहिनी, यहाँ सबै भाइ बहिनीहरू, मसिनो भाइहरू, अनि यहाँनिर टाढादेखि लेबुङदेखि पनि आउनुभयो हाम्रो बहिनी नम्रता संस्था, सरोजा बहिनी, सबैजना हाम्रो रिचा बहिनीले कथा पढ्छु भन्नुहुँदै थियो, अलिक समय लाग्छ भनेर सायद गर्नु भएन कि के होस्। अनि यहाँ सबैलाई राख्दै आजका सभाध्यक्ष हाम्रा वसुधाका उपाध्यक्ष डाक्टर गीता छेत्रीज्यूलाई आजको यस सभाध्यक्षको भाग वहन गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी नै प्रमुख अतिथि वरिष्ठ कथाकार, साहित्य अकादमी पुरस्कारले विभूषित हाम्रा अति नै सम्मानित गुप्त सरलाई पनि हामी आजको यस प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा, भार वहन गरिदिनु भएकोमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी नै विशिष्ट अतिथिमा हाम्रा बाल साहित्य पुरस्कार, अकादमी पुरस्कारले विभूषित हाम्रा सदैव गुरामा स्नेहलता गुरामालाई अर्पण गरिदिनुहुन्छ। यहाँ मैले गीताको गामालाई आम सौर साहेबलाई के गर्दैछ?